उहाँको नेम चाहिँ मलाई प्रनाउन्स गर्न अलिक साह्रो पर्छ बिकज सी इज फ्रम नो नाम तपाईँले मलाई यस्तो क्वेसनिङ गर्दैछ नमस्कार हजुरहरूलाई हुमाइगर जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी ब्युटी पेजेन्टलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र हजुरहरूले हेर्नुहुँदैछ है मसँग एकदमै ब्युटिफुल प्रिटी लेडी हुनुहुन्छ आज मसँग र उहाँ हुनुहुन्छ मिस दिक्षिन वाङमो र उहाँलाई डटर्स अफ टु स्टेट भनेर पनि चिनिने आएको छ है सोच्नुहुन्छ होला किन डटर्स अफ टु स्टेट भनेर है बिकज उहाँको ममा इज फ्रम सिक्किम अनि ड्याड चाहिँ उहाँ अरुणाचलको हुनुहुन्छ है र उहाँ मिस नेफा अरुणाचल 2018 पनि हुनुहुन्छ अनि उहाँ मोडल पनि हुनुहुन्छ फेसन डिजाइनर पनि हुनुहुन्छ अनि एन एस्पाइरिङ एक्टर पनि हुनुहुन्छ भनौँ न र फर्स्ट त हजुरलाई वेलकम गर्न चाहन्छु यति बेसी ट्यालेन्ट है हजुरकोमा माई गुडनेस मलाई त भन्दा पनि भन्ने भयो ओके सो ब्युटी पेजेन्टको कुरा गरौँ है मिस नेफा अरुणाचल 2018 है सो तपाईँको अलिकति जर्नीदेखि नै स्टार्ट गरौँ न त फर्स्ट अफ अल तपाईँलाई म मनदेखि धन्यवाद चढाउन चाहन्छु तपाईँले मलाई म त्यस्तो सानो मान्छे इन द क्राउड आइ एम स्टिल ट्राइङ टु मेक अ फेस इन द क्राउड हुन्छ नि तपाईँले यहाँ बोलाउनु भयो मलाई इन्टरभ्यूमा इन सच अ बिग सो फर मी सो थ्याङ्क यू सो मच अनि टकिङ अबाउट माई जर्नी अब कहाँबाट स्टार्ट गरौँ होला स्कुलदेखि स्टार्ट गरौँ हजुर ओके सो मैले फर्स्ट स्टार्टिङ फ्रम किन्डर गार्डन गरेपछि आई स्टार्टेड फ्रम टिएनई then I did till class 10 then further on plus 2 I went further to DPS that is in Siliguri अनि त्यहाँ चाहिँ I did science background you know my family चाहिँ भन्यो डक्टर पढ्नु राम्रो हो like that तर I wanted to do something different and you know create something of my own rather than like mugging up and exam मा दिनु like that so त्यस्तो गर्दा चाहिँ I took a year back and I took my time to decide because I was very confused and I decided that I came to know कि there's this thing called fashion designing so that really is a field जसमा चाहिँ मैले आफूलाई हुन्छ नि आफ्नो inner के भन्छ त्यसलाई चाहहरूलाई ट्यालेन्टहरूलाई निकाल्न सक्छु हैन I can make something of my own भनेर चाहिँ then मैले रिसर्च गर्दा अनि मेरो सिब्लिङ्सहरूले मेरो my mom especially she really helped me to find a field that I really would love to take on as a career making sure that it is my passion to take forward गर्दा चाहिँ I am so grateful that I found this subject called fashion designing अनि कलेजमा जाँदाखेरि I chose Mumbai because Mumbai is the city of dreams भनौँ न so I went there and त्यहाँ जाँदाखेरि चाहिँ the best thing was because I'm pretty tall like my height is 5'9.5 wow so that is like pretty tall for northeast आर्टिस्ट लाग्यो मलाई so त्यो गर्दा one more thing like मुम्बईमा जाँदा out there the people were very welcoming किनकि I have a very different features I look very different from people and they used to keep on saying तपाईं कति different देख्नुहुन्छ very pretty in a very different way rather than there are some people जसले भन्छ नि चिङ्की देख्छ I didn't get any I was very grateful and very blessed to not meet such kind of people but also met all positive kind of people भन्दा चाहिँ अनि मेरो फर्स्ट इयर अब जस्तो फ्रेशर्सहरु हुन्छ हैन अब कलेजमा so I went and I participate in the freshers so I think because of my height and because of my joyful nature बोलिरहनेहरुले गर्दा चाहिँ I also became Miss Freshers so त्यसले गर्दा चाहिँ what happened अब मेरो हाइट त छँदैछ फेसन डिजाइनिङ हो अनि त्यहाँ चाहिँ मेरो सिनियर्सहरुको अब ग्रेजुएसन प्रोजेक्ट हुन्छ सो उनीहरुलाई फोटो सुट्सहरु गर्नुपर्छ हैन सो त्यो गर्दा चाहिँ दे युज टु कल मी फर सुट्स अनि त्यस्तो गर्दै गर्दा दे टोल्ड मी that I'm pretty good in front of the camera then मलाई अझै अलिकति त्यो भयो के अनि मलाई सानोदेखि पनि अब सिन्स I was tall अनि मलाई भन्नु थियो अब तँ त ती लम्बु छस् त्यो त भइहाल्छस् मोडल तँले के गर्नु पर्दैन पातली छ लम्बु छ त मलाई भित्र हुन्थ्यो हुन्छ होला बट अब त्यो जस्तो मोडल्स हेर्छ नि अब भिक्टोरिया सिक्रेट दे लाइक कस्तो डरलाग्दो हैन you can't match so अब म चाहिँ त्यस्तो सोच्थेँ अनि that's why भित्र एउटा थियो चाह हुन्छ नि even I should do so I can take modeling as a hobby or maybe a career also त्यस्तो गर्दा चाहिँ then it kept on going then मेरो my elder brother his name Geltungan he is based in Arunachal itself Shergaon so त्यहाँ चाहिँ he's a businessman त उहाँले भन्नुभयो कि त तिमी त मोडलिङ मात्रै गर्दै रहेछ why don't you participate in pageantry भन्यो so त्यस्तो गर्दा चाहिँ I was like okay let's see भन्दा किनकि I was in my third year हैन अनि I was like ला हेरौँ किनकि अब मेरो कलेजेसहरु पनि अलिकति बिजी स्केड्युल छ सो लेट्स सी भन्दा चाहिँ दिदीहरुले चाहिँ फर्म भरिदिनु भएछ I have no idea अचानक कल गरेर भन्यो त्यो it is like 2 weeks को छुट्टीले and to come to Arunachal I was like fine Arunachal जाँदा त फर्म भरिसकेछ गो कोचिङ स्टार्ट भयो भन्यो so 10 days कोचिङ भयो हैन out there I met a very very genuine mentor
who is like a stepping stone to me मेरो fashion industry अनि उहाँको नेम चाहिँ चाउ पुरान गोगोई हुनुहुन्छ उहाँ चाहिँ गुवाहाटीको हुनुहुन्छ and he's very renowned and he's like a workaholic so उहाँलाई चाहिँ नि अब हाम्रो कस्तो हुन्छ अब यो 10 days groomingमा चाहिँ बिहान 7 o'clock रिच टाइम है त्यो पनि एकदम डेक्ड अप प्रिटी भएर यु कान्ट बी यस्तो निन्द्रामा होइन चिटिक्कै भएर जानु पर्थ्यो सो त्यसो जाँदा चाहिँ एभ्री टाइम वी युज टु आस्क क्वेसन्स बिकज वी वर स्टिल लर्निङ होइन सो एनी सिली क्वेसन्स वी आस्क अब कसरी हिँड्नु कसरी बस्नु वी आर स्टिल लर्निङ त्यसो गर्दा चाहिँ सर अलवेज युज टु टेक आउट टाइम हुन्छ नि अब एउटा क्वेसन 2 खेप सोद्धा पनि युज टु मेक अस अन्डरस्ट्यान्ड होइन तिमी यसरी गर भनेर सो आई एम रियली ग्रेटफुल कि आई मेट सच अ मेन्टर जो चाहिँ अब स्टार्टिङमै मेरो पेजेन्ट्री स्टार्ट हुँदा मोडलिङ स्टार्ट हुँदा इन अ प्रोफेसनल वे आई मेट सच अ मेन्टर सो त्यो पनि एउटा मेरो एकदम राम्रो पेभमेन्ट भयो आफ्टर द्याट जुन चाहिँ मेरो यो पेजेन्ट्री छ मेरो अर्गनाइजर हुनुहुन्छ उहाँको नाम चाहिँ ज्याक तानिया बोधो इभन हि इज बेस्ड इन अरुणाचल प्रदेश एन्ड अगेन हि इज अनदर वर्कहलिक उहाँ चाहिँ हि डज पेजेन्ट्री मिस इन्डिया मिस्टर इन्डिया गर्नुहुन्छ Mr. Ruburu India पनि गर्नुहुन्छ he makes music videos I worked under him and right now he's even planning to make a series Arunachal Queening so we are still working on that as a team so त्यो पनि छ so there's a long journey so yeah so जब once I got the crown त्यसमा चाहिँ के भयो भन्दा there were quite many questions that were asked me like you rightly said in introduction कि I am a daughter of two states Sikkim and Arunachal Pradesh so I was born in Arunachal but I was brought up in Sikkim like मैले सबै स्कुलहरू यहाँदेखि गरेँ सो अझै अब इन्टरभ्यू जान्दै गर्दा आई किप अन सेङ किनकि मेरो जर्नी लङ छ सो यु क्यान किप क्वेसनिङ ओके सो बिच बिचमा हजुर उहाँले अरुणाचल ल्याङ्ग्वेज पनि बोल्नुहुन्छ है र हजुरले हजुरको जर्नी भनिहाल्नु भयो है कसरी तपाईँको दिदीहरूले तपाईँको लागि फर्महरू भरिदिनु भएको है र इन अ वे इट वाज नेभर योर चोइस इट वाज बाई चान्स भनौँ न है तपाईँ के कुराको लागि चाहिँ लाइफमा ग्रेटफुल हुनुहुन्छ भनौँ न अब जस्तो तपाईँले भन्नुभयो कि हुन्छ नि कोहरूको चाहिँ त्यो तपाईँले जे करियर अब यस्तो बाटो खोदेर बनाउँछ भनौँ न मैले चाहिँ खोज्नु परेन मलाई चाहिँ अलिकति सघाउने मेरो आमा दाजु बहिनी दिदीहरू हुनुहुन्थ्यो जसले चाहिँ मलाई अलिकति सघायो क्या खोज्नु त्यो ठाउँ पुग्नु सो यस आइ एम रियली ग्रेटफुल त्यही कारणले चाहिँ गर्दा कि मेरो यस्तो परिवार छ दिदी बहिनी आमा हुनुहुन्छ जसले चाहिँ मलाई बुझ्नुभयो मलाई एउटा त्यो त्यति एउटा टाइम दिनुभयो जसले चाहिँ मैले मेरो भित्रको कला कलालाई मैले खोज्न सकेँ निकाल्न सकेँ होइन त्यसलाई अझै निखार्नु सकेँ अनि या त्यही कारणले चाहिँ आइ एम रियली ग्रेटफुल एन्ड ब्लेस्ड आफूले एकदम भाग्यमानी ठान्छु हजुर तपाईँलाई लाग्छ अब किनभने पहिलाको एडिसन र अहिलेको एडिसनमा है के डिफ्रेन्स देख्नुहुन्छ आफूले आफूमा है अनि कतिको स्टारडमले तपाईँलाई चेन्ज गर्यो होला तपाईँको लाइफमा ओके सो जब म सानो थिएँ नि मैले जस्तो भने अब मलाई जहिले पनि के एउटा आफ्नै क्रिएट गर्नु मन थियो होइन त्यसो गर्दा चाहिँ मलाई सानोदेखि के बनाउनु मन पर्थ्यो जसले गर्दा मेरो आई थिङ्क यो पाथ पेभ भयो अब सानोदेखि मलाई यस्तो लुगाहरू बनाउनु के गर्नु अनि एउटा फनी थिङ चाहिँ म निकै लम्बु भएको खण्डले गर्दा चाहिँ म जहिले पनि सपिङ गर्न जान्थेँ एनजिओमा अनि मेरो अब प्यान्टहरू किन्दा जहिले छोटो हुन्थ्यो होइन अन्त म ट्राई गर्थेँ कि त्यो प्यान्टलाई कसरी आफैलाई लामो बनाउनु हुन्छ नि एक्स्ट्रा लुगा जोडेर कि मलाई त्यसलाई छोटोलाई नै स्टाइलिङ गरेर चाहिँ यस्तो देखोस् कि इट्स नट सर्ट अब त्यो एउटा फ्यासनै हो त्यस खालको देख्नु भन्दै त्यस्तो गर्दै गर्दै चाहिँ के भन्छ त सो त्यस्तै गर्दा चाहिँ म अब मोडलिङमा पनि भएँ होइन ल आई एम सो सरी आई मिस द क्वेसन कैन यु वान्स अगेन ओके सो आई क्यान सी द्याट रिफ्लेक्सन हुन्छ नि मेरो यति बेसी बोल्ने हुन्छ नि मलाई पनि मजा लाग्दैछ तपाईँसँग आज यसरी भेटेर तपाईँको लाइफमा स्टारडमले कसरी चेन्ज गर्यो तपाईँको लाइफ राइटली पोइन्टेड आउट थ्याङ्क यू सो पहिला चाहिँ स्टारडमले चाहिँ कसरी भयो भन्दैमा इट रियली मेड मी मोर हम्बल हुन्छ नि अब म हेर्नुहोस् अब जस्तो मैले एउटा क्राउन म पेजेन्ट विनर हो अन्त मैले अहिलेसम्म 3टा म्युजिक भिडियो गरिसकेँ एउटा चाहिँ रिलिज भइसक्यो 2टा हुनु बाँकी छ पेन्डेमिकले गर्दा भएको छैन तर छिटो निस्किन्छ होला सो त्यो गर्दा पनि हेर्नुहोस् है अब मलाई यस्तो तपाईँले इन्टरभ्यूमा बोलाउनुहुन्छ होइन आई फिल सो ग्रेट अब द्याट मेक्स मी भेरी हम्बल अझै कि अब हुन्छ नि मैले यति गर्दैमा पनि पिपल आर रियली एप्रिसिएटिङ मी एन्ड सपोर्टिङ इन अ वे यु आर रियली सपोर्टिङ मी एन्ड गिभिङ अ बुस्ट टु माई मोरल or my confidence again. So मलाई स्टारडमले चाहिँ अझै नै अब हुन्छ नि आफूलाई कन्फिडेन्स बनाउनु आफूले अझै कसरी अगाडि बढाउनु टु अब तपाईँले मलाई यति इन्टरभ्यूमा बोलायो भने आई हेभ टु डु समथिङ मोर सो द्याट नेक्स्ट टाइम लाइक मैले यो केटीको इन्टरभ्यू लिएको थिएँ ऊ चाहिँ सी इज डुइङ सच मोर बेटर भनेर चाहिँ ओके वाउ एकदमै राम्रो आन्सर हजुरकोबाट है र
क्वेसन्स त मेरोमा धेरै छ हामी यसरी नै अगाडि बढ्नेछौँ है हजुर। एउटा टाइम भएको छ गेम्सको सो हामी गेम खेल्नेछौँ उहाँसँग र हजुरहरूले हेरिहाल्नुभयो है मेरो हातमा बोल छ अनि एक दुईवटा पिस अफ पेपर बनाउँ न र उहाँले यहाँबाट एक एकवटा टिप्नुहुन्छ अनि आन्सर दिनुपर्ने हुन्छ हजुरले है र स्टार्ट गरौँ Former PM of India, Sri Jana. सो अहिलेसम्मको इन्डियाको फर्मर प्राइम मिनिस्टर भन्नु पर्यो 3 जनाको नाम हजुरले प्रेजेन्टली त नरेन्द्र मोदी जी हुनुहुन्छ श्री नरेन्द्र मोदी हजुर नरेन्द्र मोदी लस्ट भयो त्यहाँदेखि नेक्स्ट क्वेसन अझै 2 जना हजुर आई जस्ट नो नरेन्द्र मोदी जी हुन् फर नाउ because त्यो पनि you know I know him because he has done a lot for textile department and I'm me coming from चाहिँ यो fashion designing बाट आएको खण्डले गर्दा चाहिँ I know pretty much about him थाहा हुनु पर्ने हो तर अगाडि पनि है हैन मलाई चाहिँ कुरा मात्रै सरी हाम्रो ऑडियन्सले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला म चेक गर्छु Miss Sikkim 2017 18 19 19 Okay, let's go from 19. 19 is Rajeshwari. I don't think so. म भन्दिनँ सरी भन्दिनँ Miss Rajeshwari to ho. Are you sure about the year? Do you know? Yeah, obviously. No, I think it's Rajeshwari. Sangduma was Miss India Sikkim 2018. Before that is If Sangdoma is 2018 भने राजेश्वरी चाहिँ 2019 को मिस सिक्किम कसरी भयो? Okay, 2019 भएको छैन त्यसको मतलब. My goodness. Okay, म भन्दिनँ तपाईलाई कुन चाहिँ थाहा छ तपाईँ त्यसको चाहिँ आन्सर No, I know the former like Miss Sikkim but I may be slightly wrong with the years. So I know Perin Ongu Namgyal and then Pramila Chetri, Sangduma. Seriously, Pramila Chetri, okay. No, she has really done good, so I really know her like that. But I don't think she is Miss Sikkim. She is Miss She's India Sikkim. I'm not talking about runner-up, I'm just talking about Miss Sikkim. Perin, I'm so sure it's Rajeshwari. Yeah, but your चाहिँ उल्टा थियो नि त. Okay. अन्त अझै Rajeshwari. दुईटा मात्रै भन्नु. And I know Sneha Subha was doing really good. I think she was the first Miss Sikkim. I don't know. Yes. Seriously. Last sorry, you both have done really good. Okay, so त्यो पनि हाम्रो भ्युअर्सले नै कमेन्ट सेक्सनमा आन्सर गरिदिनुहोस् होला है 2017, 2018 अनि 2019 को मिस सिक्किमहरू को हुनुहुन्थ्यो नेक्स्ट यस्तो सोध्दैन मलाई Okay, overpopulated state. इन्डियाको सबभन्दा ओभर पपुलेटेड स्टेट कुन हो I know Mumbai is very dense, but then I don't think so it's overpopulated. I know there's one more state which is more populated. I know it. I know. क्या मजा आउँदैछ मलाई I think it's in central India if I'm not wrong. Yeah. Bihar. No. No, I'm really not sure. Okay, त्यो पनि हाम्रो भ्युअर्सले नै कमेन्ट सेक्सनमा आन्सर गरिदिनुहोस् होला नो नट दिल्ली But I know it's in central India. Where I don't know. Sorry. नेक्स्ट क्वेसन मैले टिपेँ है हजुर भेरी सिम्पल क्वेसन भनौँ न है कसैले सोचेको पनि थिएन होला मैले यस्तो सिली क्वेसन सोध्छु भनेर है तर पनि नलेजेबलै हो रेनबोमा कतिवटा कलर हुन्छ अनि कुन कलर हुन्छ रेनबोमा विथ 7 हुन्छ आई गेस कुन V for violet, I for indigo, B for blue, G for green, Y for yellow, O for orange, R for red. Good. I'm a science student भनौँ न Okay, so next question मैले टिपेँ है हजुर So who is the president of India? Present Ramnath Kovind. Indiaले कुन year Okay, so इन्डियाले लास्ट
अगाडि त धेरै जितेको छ है हजुर। लास्ट चाहिँ मिस वर्ल्ड कुन इयरमा जितेको छ अनि कसले जितेको छ मिस वर्ल्ड मनुषी चिल्लर हुनुहुन्छ Very simple. Year? अनि सी won the title in 2018 ओके नट ब्याड 7 कन्टिनेन्टको नाम भन्नुपर्ने Okay, 7 continents. So, Asia, Antarctica, Arctic, Europe. No, Europe. Yeah. सातवटा भने नि युरोप त्यहाँदेखि युरोप एन्ड अफ्रिका एसिया एसिया खै अन्त एसिया ए, कुन sorry, भनेन एसिया आई थिङ्क त्यति नै एसिया नि यो अफ्रिका त हुन्छ कन्टिनेन्ट 6वटा मात्रै 5वटा मात्रै कन्फ्युज हुँदैछ आउँछु त्यो पनि कन्फ्युज हुँदैछ वा सो त्यो पनि एसिया बिर्सेछु सरी ओके सो त्यो पनि मैले रिमाइन्ड गराएको है र हजुरहरूले कमेन्ट सेक्सनमा गरिदिनुहोस् हाम्रो 7वटा कन्टिनेन्टको नाम अनि सो ओके लास्ट बट नट द लिस्ट मेरो एउटा क्वेसन छ म पढिहाल्छु है हजुर 2019 भनौँ न है 20 को त भएको छैन 2019 को मिस वर्ल्ड को हुनुहुन्छ दो सी इज नट फ्रम इन्डिया हजुर को हुनुहुन्छ 2019 को मिस वर्ल्ड उहाँको नेम चाहिँ मलाई प्रनाउन्स गर्न अलिक साह्रो पर्छ बिकज सी इज फ्रम नो नाम तपाईँले मलाई यस्तो क्वेसनिङ गर्दैछ हुन्छ नो सी इज नट क्याट्रियोना क्री सी गिभ अ क्राउन टु सम अदर Yes. क्वीन एन्ड सी इज फ्रम Africa maybe or Jamaica, something like that. She has very short hair. How would I know? You are a beauty pageant. How would No, I know? I think she has short hair. I cannot I'm recall her talking name. about the particular name. I cannot recall her name. She has a very difficult name. I don't know. Sorry. त्यो पनि हाम्रो भ्युवर्सले नै आन्सर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् होला है र इट वाज सो फन तपाईँसँग गेम खेलेर तपाईँले खै आई थिङ्क एउटा कि दुईवटाको मात्रै आन्सर दिनुभयो है मैले जितेँ यसमा नो गिफ्ट ह्याम्पर र ह्याम्पर पाउनुहुन्न उहाँले ओके सो मेरोमा अझै धेरै बेसी क्वेसन्सहरू छ है पहिला म यो राखिहाल्छु अनि क्वेसनपट्टि लाग्छु र हजुरसँग गेम खेलेर धेरै मजा आयो है सो मुभिङ टुवर्ड्स द नेक्स्ट क्वेसन यस्तो हुन्छ नि मान्छेलाई लाइफमा आफ्नो पर्सनल र प्रोफेसनल लाइफ हुन्छ है मलाई पनि आफ्नो लाइफलाई दुईवटा लाइफलाई ब्यालेन्स गरेर चल्नु एकदमै साह्रो पर्छ है र हजुर त अब यत्रो धेरै फिल्डमा छुट्टिनु भएको छ भनौँ न एउटा फेसन डिजाइनरदेखि लिएर मोडलदेखि लिएर एक्टर भनौँ है धेरै धेरै ट्यालेन्टेड हुनुहुन्छ हजुर र कसरी म्यानेज गर्नुहुन्छ तपाईँले आफ्नो पर्सनल अनि प्रोफेसनल लाइफलाई मेरो पर्सनल र प्रोफेसनल अब अहिले चाहिँ म प्रोफेसनलपट्टि जान्छु है सो मेरो प्रोफेसनल के छ भने मेरो निकै अर्कै भिन्दै भिन्दै सेक्टर छ सो म फेसन डिजाइनिङ कम्प्लिट गरेको खण्डमा चाहिँ यो एउटा मैले एउटा टिम बनाएको छु भनौँ है नर्थ इस्टकै टिम छ हामी एउटा वी आर क्रिएटिङ समथिङ जसमा चाहिँ आई विल गिभ यु काइन्ड अफ हिस्ट्री जसले तपाईँले बुझ्नुहुन्छ अनि दिस पर्टिकुलर थिङ चाहिँ अहिले म अलिक इङ्ग्लिसमा भन्छु है मेरो भ्युवर्सहरूलाई सरी छ किनकि मैले यो किन इङ्ग्लिसमा भनेको भन्दा चाहिँ आई वान्ट अरू मान्छेहरू पनि जति तपाईँको भ्युवर्सहरू छ आइएम स्योर यो भ्युवर्स आर डाइभर्स है नर्थ इस्ट स्टेट्समा सो कतिजनाले नेपाली नबुझेको खण्डमा चाहिँ म इङ्ग्लिसमा भन्न चाहन्छु सो अरुणाचल इज अ स्टेट एन्ड इट्स अ प्रिटी big state in the entire northeast so यो भएकोले यो sorry I'll come back to English again so sorry अनि यस्तो हुँदा चाहिँ northeast is the 70% manufacturer of handloom industry yes. So the one thing I'm wearing is this is also handloom so this is also sherduk pen this is my tribe को लुगा हो हैन this is all handloom so के हुँदैछ भने चाहिँ हाम्रो चाहिँ from generation to generation this handloom को के भन्छ यो handloom को रीतिरिवाजहरू I don't know the English word for that that keeps going to generation in a very त्यो भित्रदेखि कल्चर एउटा छ हाम्रो त्यो चाहिँ we want to share and we want to teach हाम्रो अब नानीहरूलाई हैन सो त्यस्तो गर्दाले पनि there is this very big problem that Arunachal and maybe Northeast is also facing and that is unemployment okay so we being so rich
culturally and traditionally and so diverse. हेर्नुहोस् अब हामी यहाँ सिक्किमको मान्छेहरू पनि we have so many cultures like Buddhist भयो लेप्चा भयो होइन अन्त सबैजनाको आफ्नै आफ्नै लुगाहरू छ right. So I think the colors and the textiles and the motifs, you see it's so bright yellow, black, green सबै छ. So I am planning कि अरुणाचलको fabric, colors, motif अनि सिक्किमको हामी सिक्किमिज मान्छेहरू कति रिच छ होइन फ्याब्रिकमा कलर्समा ट्रेडिसनलमाहरूमा चाहिँ आई एम प्लानिङ टु कम्बाइन द रिच कलर्स एन्ड टेक्सटाइल्स अफ अरुणाचल विथ द सफ्ट येट भाइब्रेन्ट एन्ड रिच कलर्स अफ सिक्किम एन्ड try to combine it and make a new brand of our own. Okay. So why the one problem that we are facing, unemployment, especially for the artisans and the the weavers, they have been losing their identity. So I want to bring back their identity. How bandachi? See, there's this power loom industry that has really taken over. अहिले हैन किनकि power loom industry भनेको चाहिँ के भन्दा चाहिँ त्यो चाहिँ पहिला चाहिँ स्टीम इन्जिनले चल्थ्यो अहिले चाहिँ मसिनहरुको चाहिँ इलेक्ट्रिसिटीले चल्छ पहिला त हामीले हातले बनाउँदैन शटल लुम देयर आर सो मेनी डिफरेंट लुम्स so त्यो गर्दा चाहिँ now I want to combine the handloom industry with the power loom industry and give a new industry to us. त्यो गर्दा चाहिँ we are even even हाम्रो जुन चाहिँ identity छ our culture tradition, I want to bring that up into the world. And that is also one of the reasons why I took pageantry. किनकि pageantry हुँदा you become a face, you become someone, people will hear what you are saying, your ideas, and what better thing to do and give back to the society as you take the society with you and grow with it. So this is my thing. So यो त मेरो modeling अनि यो acting त मेरो एउटा hobby हो जुन चाहिँ I picked up on the way है. But see at the end जस्तो अब बाटो खन्दैछ मैले आफै खन्दैछु भन्दा चाहिँ see modeling गर्दा पनि हामीले लुगै लाउँछ. I am a model, I wear creations है डिजाइनरहरुको राम्रो creation लगाएर हिँड्छु. And acting गर्दा पनि we are showing our culture, tradition. So सबै modeling, acting, designing, it all falls under the same umbrella. Okay. So I'm kind of combining my professional life right now and your modeling life and acting, it's there still. So I know that my last goal and my vision and my career I want to make is as a fashion designer. Okay, so very wonderfully said. अनि तपाईले आफै बनाउनु भएको यो है? हैन, this is actually you के भन्दैछ? This is a coat. Okay. It's a हाम्रो coat थियो, but I kind of gave it my touch. So it's backless अनि यहाँ चाहिँ अगाडि यस्तो छ and I kind of wear it with a western style in. Okay, so मेरो लागि कहिले डिजाइन गर्दिनु नि? निकै छिटो गर्छु. Let our industry boom हैन. अहिले चाहिँ यो pandemicले गर्दा I had to visit Guwahati because my team is there. तर त्यो नगएकोले गर्दा like because of pandemic lockdown ले भएकोले गर्दा चाहिँ we are doing this Zoom and meetings हरु तर I'm sure like let's say अब मेरो next 5 years plan के हो so चाहिँ I'll make this a brand and पक्का तपाईको next interview मा चाहिँ we both will be wearing our brand को clothes. Wow, okay, so excited है. चाँडै भन्दा चाँडै आओस् त्यो दिन है. र मानिसहरुकोमा धेरै क्वालिटिजहरु हुन्छ भनौं न bad qualities, good qualities किनभने no one is perfect, right? मेरोमा पनि कतिवटा good qualities होला है, bad qualities पनि होला है. I don't know भन्न पनि सक्दिनँ किनभने आफूले आफूलाई नै बेसी चिनिन्छ मान्छेले अरूले भन्दाखेरि है. तपाईले मलाई भन्दा म आफूलाई बेसी चिन्छु नि त है. तपाईलाई चाहिँ है आफ्नो के क्वालिटिज चाहिँ धेरै बेसी मन पर्छ? आफ्नो क्वालिटिज भन्दा चाहिँ मेरो निकै दाजुभाइ बहिनी आमाहरूले भन्नुभएको छ कि मेरो गुड क्वालिटिज है. आई थिंक दैट बी अ बेटर वे टु से. मेरो गुड क्वालिटी के छ भन्दा आई एम भेरी अप्टिमिस्टिक. मतलब अगर के सिचुएसन आयो भने म त्यसको राम्रो चीज हेर्छु. अगर के नराम्रो भयो भने म त्योबाट सिख लिन्छु rather than thinking कि यो मान्छेले मलाई यस्तो किन गर्यो भन्दा चाहिँ मैले के गरेकोले कारणले गर्दा चाहिँ उले मलाई त्यस्तो गर्यो then I improve myself. So that way चाहिँ मेरो ग्रोथ हुन्छ. That is one quality. अर्को चाहिँ I am very fun loving. Then joy हुन्छ नि अब त्यो त we can see. म अब यसो चुप like I am not that silent खालके हुन्छ नि बोल्नु थाल्यो भने I am very open. Okay. अनि नेक्स्ट थिङ चाहिँ गुड क्वालिटी भन्दा
okay, I'm not that much of a great cook, but I try my best. So that kind of proves that even on the fields which I'm new to, or which I don't know, I try my best and I learn. जस्तै पेन्डेमिकले गर्दा चाहिँ मलाई खाना पकाउनु आउँथेन, तर युट्युबले गर्दा चाहिँ मैले निकै कुरा बनाउन सिकेको छु. So even that's one of my good qualities, I think. Okay, so छिटै भेट्छु होला, तपाईँले मलाई इन्भाइट गर्नुहुन्छ होला लन्चहरूतिर, डिनरहरूतिर है. ओके, सो तपाईँको लागि है मान्छेले अब इन जेनरल हेरौँ न, सक्सेसको एउटा डिफ्रेन्ट डेफिनेसन हुन्छ, डिफ्रेन्ट मान्छेमा डिफ्रेन्ट अप्लाई हुन्छ है. कतिले मान्छेले सक्सेस भन्दा मनी भन्छ, कतिले मान्छेले सक्सेस भन्दाखेरि स्टारडम भन्छ, फेम भन्छ, कतिले एउटा ह्याप्पिनेस भन्छ है. सो तपाईँले चाहिँ सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ त? Wow, that's a big question. So for me, success is being content. अनि आफूलाई एकदम जे छ त्यसमै खुसी हुनु, त्यसमै खुसी खोज्नु अनि निकाल्नु अनि त्यसलाई नै बाँड्नु. द्याट इज सक्सेस फर मी. तर अब लाइक जस्तो कोकोहरूको हुन्छ 1 year प्लान हुन्छ, 5 years प्लान. आई डोन्ट ह्याभ 5 years प्लान. आई ह्याभ लाइक अ गोल प्लान. त्यही हुन्छ नि. अब 3 monthsमा आइम इभन इन्टु फिटनेस. सो त्यसले गर्दा चाहिँ म के गर्छु भन्दा म 3 महिनामा यति गर्छु या यस्तो एप्स बनाउँछु चाहिँ सोच्दिनँ. बट आई विल लाइक ओके मेरोमा टाइम छ, आई विल गिभ मी सम. अब हुन्छ यो दसैँसम्म भनौँ होइन 3 महिना, बट आई वन्ट मेक स्योर कि दसैँसम्म भएन भने चाहिँ गयो त्यस्तो होइन. बट आई विल मेक स्योर द्याट अब चाहिँ आई विल बी भेरी कन्सियस हुन्छ नि, कन्सियस एन्ड टेक केयर अफ माई इटिङ ह्याबिट अर माई स्लिपिङ ह्याबिट, द इन्टेक अफ वाटर कसरी गर्छ भनेर. सो त्यस्तो गरेर चाहिँ द्याट इज हाउ आई टेक सक्सेस अन अ भेरी सर्ट टर्म गोल्स रादर देन गोइङ फर अ लङ टर्म गोल. ओके, सो यति बेसी ट्यालेन्ट भन्नु न. अघि तपाईँले मैले भने नि तपाईँलाई लन्चमा पनि बोलाउनुहोस् भनेर, अब मलाई प्लिज टिप्स पनि दिनुहोस् म कसरी घटौँ भनेर, साह्रै बेसी मोटाइसकेँ. ओके, सो नेक्स्ट क्वेसन है, यो पेजेन्ट्रीको फिल्डमा है मानिसलाई कति साह्रो छ होला, कतिको च्यालेन्जेसहरू फेस गर्नुपर्छ होला यो फिल्डमा? ओके, सो प्रेजेन्टली त जति सक्दो हाम्रो युवाहरू भनौँ न, सिक्किमको अनि नर्थ इस्टको युवाहरूले चाहिँ दे आर टेकिङ मोडलिङ एन्ड पेजेन्ट्री होइन टु अनदर लेभल. जसले गर्दा चाहिँ निकै हामीले अहिलेको नानीहरू लाइक मेरो साथीहरूले ट्राई गर्दैछ होइन. सो वाट आई फिल इज they should believe in themselves first. Problems भन्नुभयो है तपाईँले, challenges भन्नु. So I think the first challenge चाहिँ कहिले आउँछ भने फर्स्ट तिमीले नै तिमीलाई सबभन्दा बेसी बुझ्नु सक्छौ होइन. सो आई थिङ्क द फर्स्ट च्यालेन्ज इज टु ब्रेक यर ब्यारियर. तिमी नसोच कि मेरो आँखा यस्तो छ, म पुर्की छु, म मोटी छु. नो, यु आर प्रिटी एन्ड यु आर भेरी युनिक एन्ड अ भेरी थिङ द्याट आई केम टु नो वान्स आई एम इन्टु मोडलिङ चाहिँ we have a very different feature, continental look. Maybe India ma in national level China, but in international level our features are really taken. Reebok, Adidas, you see all the Asian faces. So see, don't ever push yourself. It's always, I feel it's always you first who you need to fight with. Rather than saying you should fight with yourself, go forward and be confident because you are unique in your own way. And you don't need to be extraordinary. Okay. किनभने सबैजना आफ्नो आफ्नो वेमा युनिकै हुन्छ नि त. भेरी वन्डरफुली सेड. अनि मैले यो एपिसोडमा भन्न मलाई कडै लाग्छ किन मैले धेरै गेस्टहरूसँग इन्टरेक्ट गरिसकेँ, तर तपाईँको नेपाली मलाई एकदमै मलाई मन पर्यो हुन्छ नि. द वे यु प्रेजेन्ट हुन्छ नि, तपाईँको नेपाली कस्तो पाराले बोल्नुहुन्छ, युवाहरू लाइक कतिवटा वर्ड हुन्छ नि, इट्स सो क्याची हुन्छ नि, एकदमै मन पर्यो मलाई. र तपाईँको जर्नीको फिल्डमा चाहिँ धेरै अब्स्टिकल्स डिफिकल्टिजहरू आउँछ मान्छेको लाइफमा है, हर्डल्सहरू आउँछ. सो तपाईँले कसरी ट्याकल गर्नुभयो, कस्तो कस्तो डिफिकल्टिजहरू आयो होला, तपाईँलाई यस्तो केही मोमेन्ट छ तपाईँ सेयर गर्न चाहनुहुने? हजुर, ओके. फेरि म भन्नु चाहन्छु हुन्छ नि, म एकदम आफूलाई भाग्यमानी मान्छु अनि ब्लेस्ड भाग्यमानी होइन कि मेरो जे पनि जर्नी छ इट हेज बिन भेरी गुड एन्ड भेरी स्मुथ भनौँ है. बिकज मैले जति मान्छे भेटेँ दे भेरी भेरी पोजिटिभ, भेरी हार्ड वर्किङ. मलाई जहिले पुस गर्नुहुन्थ्यो, मलाई कहिले भनेन कि दिक्षाना तिमी यस्तो छैनौ, जहिले भन्थ्यो सी दिस इज वेयर यु ल्याक, यु निड टु वर्क अन इट. सो त्यही गर्दा चाहिँ आई बिलिभ इन वर्किङ हार्ड रादर देन यो मेरो यो छैन भने चाहिँ सोच्दिनँ म. वान तपाईँको अघि प्रिभियस क्वेसनमा आई मिस्ड आउट वान पोइन्ट विच आई रियली वान्ट टु सेयर
के भन्दा चाहिँ यो च्यालेन्जेस भन्नुभयो तपाईँले मोडल्सहरूको सो वाट आई डिड हुन्छ नि मेरो जब वान्स आई वान माई क्राउन अनि मेरो सर मेन्टरहरू हुन्छ मेरो अर्गनाइजरले चाहिँ उहाँहरूले चाहिँ मलाई रियली पुस गर्नु पऱ्यो अनि न सी मुम्बई बिङ अ सिटी अफ ड्रिम्स है त्यहाँ चाहिँ निकै कम्पिटिसन छ होइन अनि हामीलाई त त्यति वी आर नट सो ओपन इन्टु फेसन इन्डस्ट्री सो त्यहाँ जाँदा चाहिँ दे introduced me to the one and only Miss Alicia Rawat and Miss Anjali Rawat. They are the co-founder of Cocoberry. Okay. And they are the best Cocoberry agent jहाँ चाहिँ groomingहरू गर्नु सिकाउँछ. So I went there and they really taught me how to walk, talk, all the etiquettes, how to sit, like lady like सबै गर्दा चाहिँ and that was a very good start for me as a model to enter the industry. So I think if somebody wants to take this as a profession लानु मन छ भने चाहिँ उहाँहरूले यस्तो ग्रुमिङ मेन्टर्सहरूले लियो भने उनीहरूलाई निकै हेल्प हुन्छ नि यो एज अ मोडलिङ कसरी गर्नुपर्छ इट्स नट जस्ट अबाउट बिङ थिन एन्ड टल एन्ड प्रिटी इट्स कति अरू चिजहरू छ जसमा चाहिँ मोडलिङ बिकज सी हाम्रो मोडलिङ लाइफमा इट्स अ भेरी हेक्टिक लाइफ है सो इट टिचेस यु हाउ टु बी भेरी प्यासनेट येट भेरी हार्ड वर्किङ एन्ड अलवेज बिङ रेडी अब कसले 7 बजी रेडी हुँदा यु सुड बी रेडी एट 6 o'clock हुने यु क्यान बी लाइक आई फरगट दिस आई फरगट द्याट सो देयर आर अल्सो थिङ्स एटिकेट्स जे सिकायो अनि च्यालेन्जेस भन्नुभयो तपाईँले होइन सो माई च्यालेन्ज वाज स्टार्टिङमा चाहिँ के थियो भन्दा सो मैले 3rd इयरमै क्राउन जितिसकेँ थिएँ एन्ड आई वाज इन्ट्रोड्युस अलिसिया म्याम इन द फर्स्ट इयर अफ माई फाइनल इयर सो मेरो च्यालेन्ज चाहिँ अन द स्टेज होइन हिँड्दा चाहिँ लाइक हिँड्नु त सिकायो अलिसिया म्यामले एन्ड अ भेरी गुड थिङ वाट ह्यापन टु मी अल्सो विच बुस्टेड माई मोरल अल्सो चाहिँ आई वाज क्राउन्ड एज मिस ऱ्याम्पक बाई अलिसिया रावत द सुपर मोडल अफ इन्डिया हर सेल्फ जसले गर्दा चाहिँ मलाई हिँड्नु पनि आई वाज भेरी कम्फर्टेबल एन्ड भेरी कन्फिडेन्ट टु वर्क अन द ऱ्याम्प तर वान मोर थिङ माई फर्स्ट ऱ्याम्प वक सो चाहिँ इट वाज अ ज्वेलरी अवार्ड है एन्ड इट वाज Swarovski with collaboration with Archana Kocher, a very well-known designer India ko, and I was wearing all the it was a real jewelries, right? Okay. The jewelry that I was wearing, there was a emerald. Sano, यत्रो बुढी आउन जस्तो चाहिँ हो यत्रो के एन्ड आई वाज वकिङ मलाई हिँड्नु त त्यति डर थिएन तर त्यो झर्छ कि पोखिन्छ कि अब हिँड्दै हिँड्दै झर्छ कि कति डर थियो होइन अनि अगाडि जाँदा चाहिँ हामी हिँड्दा हिँड्दा चाहिँ वी हेभ टु सो अफ द ज्वेलरी हुन्छ हातमा अब यस्तो गरेर देखाउनु पर्ने यस्तो गरेर देखाउनु पर्ने यस्तो गर्दा झर्छ भन्दा पनि हुने हो तर अब क्यामरामा त हेरिरहेको हाँसिरहेको छु सो द्याट वाज अ च्यालेन्ज फर मी अब मी बिङ अ स्टुडेन्ट 3rd इयरको एन्ड द्याट वाज माई फर्स्ट सो एन्ड द्याट टु विथ सच अ बिग banner people and such well known and I didn't want to के भन्छ be त्यो के भन्छ अलिसिया म्यामले यति सिकाएको थियो होइन त मलाई उहाँको एक्सपेक्टेसन्सको वर्ड पाइन मैले नेपालीमा एक्सपेक्टेसन्सलाई खडा उत्रिनु मन थियो मैदानमा एकदम होइन सो त्यही कारणले चाहिँ द्याट वाज अ भेरी बिग च्यालेन्ज फर मी नेक्स्ट च्यालेन्जेस मैले त्यति पाएको छुइनँ द ओन्ली च्यालेन्जेस आई थिङ्क आई फेस्ड वाज वर्किङ अन माई सेल्फ अगेन एन्ड अगेन मेकिङ माई सेल्फ आइ एम स्टिल वर्किङ अन इट बेटरिङ माई सेल्फ अन एभ्री डे बेसिस र उहाँसँग बोल्नु थाल्यो भने त एकदमै लामो जाने रहेछ यो सेसन है किनभने उहाँ पनि सो टकेटिभ म पनि टकेटिभै छु है र एकदमै खुसी लाग्यो हजुरलाई भेटेर किनभने हामी मेसेजमा मात्रै बात गरिरहेको थियौँ फोनमा मात्रै तर पर्सनली आज यसरी भेट्दा धेरै खुसी लाग्यो है र अघि हजुरले भन्नुभएको जस्तै कि भोलि पर्सि हजुरको एउटा ठुलो आफ्नो फेसन बुटिक भनौँ न है खोलेर चाहिँ तपाईँकै ड्रेस लगाएर म यसरी नै हजुरको इन्टरभ्यू लिन पाऊँ र जाँदा जाँदै हाम्रो सिक्किममा भनौँ तपाईँको अरुणाचलमा भनौँ नर्थ इस्टमा भनौँ है धेरैजना यङ्स्टर्सहरू हुन्छ जसले चाहिँ यो फिल्डमा आफ्नो करियर बनाउन चाहनुहुन्छ है उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ नेपालीमा पनि भन्नुहोस् अनि अलिकति अरुणाचलमा पनि हामी सुन्ने इच्छा राखेको छ सो सबैजनालाई म ढेर ढोक छ मेरो मभन्दा ठुलो जनाहरूलाई अनि मेरो उमेरको साथीभाइहरूलाई म एउटा मेसेज भन्न चाहन्छु विच आई जस्ट क्लिक्ड इन माई माइन्ड कि stay positive but be negative right now in coronavirus and the people who want to take this career, this modeling as a career, उहाँलाई चाहिँ भन्न चाहन्छु believe in yourself first. You know you are
extraordinary in your own way. You are very different. Nobody is similar. Right? Even you have your own features. I have my own features. But she is special in her own way. I am special in my own way, one way. So तारिफ पनि गरौँ so त्यस्तो प्रकारले चाहिँ so the message I want to say to everyone is first I want to say everyone ki please stay at home, be safe, take all the precautionary measures to keep yourself negative but always stay positive in life and keep working on yourself mentally, physically, emotionally, in all the different dimensions, I guess. That rounds it up. Ani as तपाईले भन्नुभयो हैन मेरो यो 5 years मा त्यो ब्रान्ड गर्छु भनेर सो म सबैजनालाई मेरो तपाईको भ्युअर्सहरुलाई मेरो वेल विशर्सहरुलाई म भन्दा ठुलोहरुलाई ढोगले मलाई जहिले पनि आशीर्वाद दिनुहोस् अनि मलाई जहिले पनि सपोर्ट गर्दै गर्नुहोस् अनि अगर मैले अहिले इन्टरभ्युमा पनि के गल्ती भई बोलिहाल्यो भने चाहिँ मलाई क्षमा गरिदिनुहोस् अनि अगर गल्ती छ भने मलाई भनिदिनुहोस् देखाइदिनुहोस् ताकि आई क्यान वर्क अन इट in future. Okay. So, खै अन्त अरुणाचल ल्याङ्ग्वेज चाहिँ पढेको भयो म त Okay, अरुणाचल ल्याङ्ग्वेज मलाई फुल थाहा छैन but I know few words. Okay. So, murappa. Murappa. Yes, that means के भयो? Okay. Murappa. Okay. अनि थेगो भनेको चाहिँ यता हो भनेको. Okay. Thego. Okay. And I think त्यति नै होला. अब अझै छ but it's quite big अनि लामो sentence हो. Okay. सुनौँ न एउटा. हैन मेरो pronunciation त्यति राम्रो छैन त्यसकारण. Okay. के भयो फर्स्टको? मुराप्पा यो त अलिकति टमिल सुन्यो है. मुराप्पा हजुर. Okay. तर you know very new thing about that you would know about Arunachal is अरुणाचलमा नेपाली गीत सुन्नेहरू निकै नै छ. ओके. उता चाहिँ नेपाली गीतको चाहिँ फ्यान्सहरू छ. अब उनीहरूलाई विपुल छेत्री पनि थाहा छ, नितेश जङ्कुहरू पनि थाहा छ. So everyone they really adore Nepalese people. Okay, so हाम्रो इन्डियामा यति बेसी रिच एन्ड डाइभर्स कल्चरहरू छ है. सो त्यो त हुने कुरा नै हो र so nice meeting you फेरि पनि. Same here. Thank you so much for having me in such a big show with you and such a loving and who made me so comfortable in this show. Thank you so much र हजुरहरूलाई पनि यो एपिसोड कस्तो लाग्यो है कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै धेरै हाम्रो ब्युटी पेजेन्टहरू अनि आर्टिस्टहरू लिएर उपस्थित हुनेछौँ. हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी.